तपाईहरु सबैजनालाई मेरो आज फेरि नमस्कार, नयाँ नौलो नमस्कार है त। फेरि यो यमनको थोरै फेरि अर्को एक टुक्रा लिएर आएको छु ल मैले तपाईहरुलाई। अब अस्ति तपाईहरुलाई मैले दुईटा जति दिएँ क्यारे। अब यो अर्को थर्ड के छ, यो फिङ्गर प्र्याक्टिस हो। यसलाई अलि म पिस पिस गरेर तपाईहरुलाई टुक्रा टुक्रा पहिले सिकाउँछु। राग भनेको एउटा माला जस्तो हो है। अब अहिले मैले तपाईहरुलाई चाहिँ फुलको थुङ्गा सिकाइरहेको छु, एक एकवटा फुलको थुङ्गा उनिराखेको छु के उनिराखेको छु। अब यो उनेर टक्क पहिला फुलको थुङ्गा जम्मा गरेको छु। तपाईलाई फुलको थुङ्गा जम्मा गरायो। यो फुलको थुङ्गा जम्मा गरेपछि त्यो धागो उनेको सियोले उन्नुपर्छ। अब धागो सिएर उन्नुपर्छ भने चाहिँ तालमा बजाउनु पर्छ भनेको के। सियो धागो अब माला उन्ने भनेको चाहिँ तालमा हो है। तालको कुरा पछि गर्नु। पहिला फुलका थुङ्गा चाहिँ जम्मा गर्नुहोस् रागको लागि है। यो यसरी सम्झिनुहोस्। अब यो आज तेस्रो लेसन के छ, निरे गम तीव्रम है। यमनमा तीव्रम है। यो एकदम दिमागमा राख्नुहोस्। अब रे ग म ध। अब ग म ध नि। अब म ध निसा। अब अवरोह त्यो अहिले गरेको आर हो। अब अवरोह सानी धप। अब निध पम। अब तप मग। अब पम गरे। अब म गरे सा गरे। अब के हुनुभयो आरोह, यसरी नि रे ग म रे ग म ध ग म ध नि म ध नि सा आरोह। अब अवरोह सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। यो हुन्छ कसरी, यो अब तपाईहरुलाई अलिअलि चाहिँ सरगम आउनेहरुलाई चाहिँ थोरै यो एडभान्स क्लास हुने है। फेरि यो स्टार्टिङमा तपाईहरु कोही नयाँ हेर्दै हुनुहुन्छ र यो फ्याक्ट गर्नु भने चाहिँ अब बजाउनु त ठिकै छ, बजाउँदा केही फरक छैन, तर यसको आन्द्राभुँडी थाहा नहुनु पनि सक्छ। यो राग यमनको थर्ड लेसनको तपाईहरुलाई मैले सिकाएको। अब कसरी हुनुभयो, आरोह अवरोह एकैचोटि म गराएर देखाउँछु है। हेर्नुहोस्, यति हुनुभयो है। अब अलि छिटो, आज आलापको एक टुक्रा पनि तपाईलाई मैले हालिदिएको नि रे सा ने रे सा। यो यमनको क्लु है। यति चाहिँ यो एउटा गरेपछि यमनको फर्स्ट क्लु यति गरेपछि यमन जहिले पनि निबाट सुरु हुन्छ भनेको छ नि हैन। ल यति हो। ल तपाईहरुलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ यमन राग वादनको लागि है। अब बिस्तार म गर्दै गर्नुलाई स्टेप वाइज तपाईहरुको लागि। ल धन्यवाद। ल बाई।